जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै दर्शकबिन नमस्कार, तपाईँहरू देख्नुहुन्छ जी नेपाल 4K टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर आर्थिक, राजनीतिक, सामाजिक मुद्दामा विशेष गरी हामी विभिन्न पात्रलाई निम्ति आउँछौँ त्यही विषयलाई केन्द्रित गरेर। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ सङ्घीय सांसद सूर्य ढकालजी, नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, लामो समय उहाँ राजनीतिमा हुनुहुन्छ, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद सर। के छ त नेकपा एमाले सरकारमा बाहिर भएपछि ऊ हल्ला मात्रै गर्न पार्टी बनेको नेकपा एमाले कि संसदमा रुझाउन र जनताको काम गर्न म रुझाउनतिर नेकपा एमालेको उत्पादन र स्थापना भएको? अब सुरुकै तपाईँको प्रश्नप्रति मेरो असहमति छ। नेकपा एमाले सत्तामा होस् या प्रतिपक्षमा होस्, यसले सधैँ जनताका मुद्दाहरूलाई मुखरित गरिरहेको छ। सत्तामा हुँदा त्यसलाई कानुनको हिसाबले कार्यान्वयन गर्ने गरी हामीले काम गरिरहेका छौँ, प्रतिपक्षमा हुँदा जनताका आवाजहरूलाई सदन र सडकमा हामीले बारम्बार उठाइरहेका छौँ। जस्तै अहिले पनि हेर्नुभयो भने ओलम्पिक स्किनको बारेमा मुद्दा कसले उठाएको छ, नेकपा एमाले उठाएको छ। डेङ्गुको बारेमा कसले सदनमा कुरा उठाएको छ, नेकपा एमाले कुरा उठाएको छ। अहिले देशव्यापी आँखा पाकिरहेको छ, त्यसको बारेमा कसले कुरा उठाएको छ, नेकपा एमाले कुरा उठाइरहेको छ। अहिले देशमा व्याप्त भ्रष्टाचार छ, त्यो भ्रष्टाचारका विरुद्धमा कसले आवाज उठाइरहेको छ, नेकपा एमाले। जस्तै भर्खर अन्तर्राष्ट्रिय एयरपोर्ट एक कुन्टलभन्दा बढी सुन तस्करी हो, त्यसको बारेमा त हामीले निरन्तर आवाज बलुन्दन गऱ्यौँ। त्यसकारणले सत्तामा हुँदा जनताका मुद्दाहरूलाई कार्यान्वयन गर्ने गरी भूमिका खेल्ने, प्रतिपक्षमा हुँदा जनताका मुद्दाहरूलाई प्रभावकारी ढङ्गले उठाउने काम त नेकपा एमाले गर्छ। मेरो प्रश्न, तपाईँ यसलाई अन्यथा लिनुभयो अथवा कतै मोड्न खोज्नुभयो भन्ने प्रश्न मलाई लाग्यो तपाईँको उत्तर। यसले चाहिँ मैले भन्न खोजेको भने नेकपा एमाले जनताको पार्टी हो कि सत्ताको पार्टी? नेकपा एमाले जनताको पार्टी हो। कसरी? नेकपा एमाले सत्तामा रहेपछि सदन पनि चल्न दिने, सरकार पनि सञ्चालन गर्ने, आफू सत्ता बनाएर सदन रोक्ने, विभिन्न काण्डहरूमा पनि मुच्चिने। अहिले चाहिँ सदनमा नभएपछि, अब विपक्षी सरकार नभएपछि, सत्ता नपाएपछि चाहिँ सदन पनि चल्न दिने, सरकारलाई काम गर्न पनि नदिने, जनताको काम, किनभने जनता तपाईँहरू पनि जनताको जनप्रतिनिधि हो। हजुर, जनताको काम हुने एउटा कानुन बन्ने भनेको सङ्घीय सांसद जस्तै काम हो। म प्रतिसभाको सञ्चालन संसदै अवरुद्ध भयो भने कसरी हुने भन्ने प्रश्न तपाईँ मार्फत, हजुर, अहिले यो टेलिभिजन मार्फत हाम्रो विचार सुनिरहेका सम्पूर्णलाई प्रश्न गर्न चाहन्छु। अहिले गठबन्धनको सरकार छ, अन्तर्राष्ट्रिय एयरपोर्टबाट सुन तस्करी भयो, त्यो सुन कहाँ भेटियो? सिनेमाङ्गलमा भेटियो। सुन तस्करी भइसकेपछि नेकपा एमाले सरकारसँग के भन्यो भने कुन्टलका कुन्टल सुन तस्करी भइरहेको छ, र यो सुन तस्करीले नेपालको अर्थतन्त्र तस नस भइरहेको छ एउटा। दोस्रो, नेपालको शान्ति सुरक्षामाथि प्रश्न उठेको छ दोस्रो। तेस्रो, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि धमलिएको छ। त्यसकारणले यो सुन तस्करीको यो प्रकरणलाई झरेसम्म गएर निर्मूलन गर्नको निम्ति सरकारलाई के भन्यो भने तिमीले उच्च स्तरीय न्यायिक छानबिन समिति बनाऊ भन्यो हामीले। त्यो किन भन्यो भन्दा, अब अहिले तपाईँले प्रश्न गर्न सक्नुहुन्छ कि सरकारका संरचनाहरू छन्, ती संरचनाहरूले, ती संयन्त्रहरूले गरेको अनुसन्धानमा तपाईँहरूको अविश्वास भनेर प्रश्न गर्न सक्नुहुन्छ। तर हाम्रो सुरेश, तपाईँले भन्नुभयो सुन काण्डमा चाहिँ सरकारको संलग्नता छ भनौँ, भन्नुभयो आरोप हो, तपाईँको पार्टीको आरोप हो, सदन चल्न नदिने त्यसको त्यसैको कारणले त तपाईँहरूको थियो, त आजदेखि हिजोदेखि चलेको सदन अवस्था छ। तर यी कुराहरू हेर्ने भने नेकपा एमालेका नेता पनि मुछिएको अवस्था छ, कतिपय घटनाहरू छ त, तपाईँहरू चोखो हुनुहुन्छ। नेकपा एमाले ललिता निवासदेखि लिएर तपाईँ सुन काण्डदेखि लिएर लगायत धेरै काण्डै काण्डमा चाहिँ छ त, चुनौतीका साथ भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, नेकपा एमाले 51 सालदेखि अहिलेसम्म विभिन्न चरणमा विभिन्न समयमा सरकारमा गएको छ, अथवा बहुदलीय व्यवस्था आइसकेपछि हामी 8 वर्ष 4 महिना हामी सरकारमा छौँ। यो 8 वर्ष प्रश्न मैले किन भन्न खोजेँ भने तपाईँले भन्नुभयो गठबन्धनको सरकार छ, गठबन्धनकै मान्छे जेलमा छ त,
सरकारले त काम गरेको छ त म भ्रष्टाचार नियन्त्रण गर्न खोजेकै म भन्दैछु काण्डलाई मुछिएमा कारवाही गरेकै छ त म भन्दैछु जस्तै पहिला अघिल्लो प्रश्नको म के उत्तर दिने छु भने नेकपा एमाले बहुदलीय व्यवस्था आइसकेपछि 8 वर्ष 4 महिना सरकारमा छ हो हामीले 3-3 जना प्रधानमन्त्री प्राप्त गर्यौँ 4 जना मनमोहन अधिकारी कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री बन्नुभयो केपी ओली नेकपा एमालेबाट प्रधानमन्त्री बन्नुभयो हिजोका नेकपा एमाले हुँदाखेरि माधव नेपाल जनाथ खनाल माधव नेपाल जनाथ खनाल अहिले पार्टीबाट विचलन भएर अन्य पार्टीमा गए पनि नेकपा एमालेको जगमा यो मुलुकले 4-4 जना कम्युनिस्ट पार्टीका प्रधानमन्त्री प्राप्त गर्यो यो 8 वर्ष 4 महिनामा टोपबहादुर राईमाझी बाहेक टोपबहादुर राईमाझी अहिले हिरासतमा हुनुहुन्छ हिजो नेकपा माओवादीको केन्द्रीय नेता हो अनि माओवादी हुँदैमा उप प्रधानमन्त्री र विभिन्न मन्त्रालयमा उहाँ काम गर्नुभयो पछि नेकपा एमालेमा आउनुभयो हो टोपबहादुर राईमाझी बाहेक एकजना मान्छे भन्नुहोस् त अदालतले फैसला गरेर हिरासतमा बसेको कुनै निकायले अख्तियारले एकजना एमाले मान्छे भनिदिनुहोस् त एक ललिता निवास प्रकरणमा चाहिँ विष्णु पौडेल मुच्चेको कि होइन अब ललित निवास प्रकरणमा एकजनाको नाम बनाउन सक्छु न विष्णु पौडेलले जग्गा किन्नुभयो न विष्णु पौडेल त्यसमा इन्भल्भ हुनुहुन्छ तर बाहिर के आइरहेको छ भने विष्णु पौडेलका छोराले 8 आना जग्गा किन्नुभयो ललित निवासको भन्नुभएको छ म तपाईँलाई भनिदिन्छु ललित निवासको आरोप त पाइयो क्या आरोप त भनिदिनु न हाम्रो पार्टीको पूर्व महासचिव ईश्वर पोखरेलले पानी ट्याङ्कीमा करोडौँ रुपियाँ लुकाउनु भयो त्यहाँ बरामद भयो भनिदिए मिडियामा आयो अनलाइन लेखो कि अहिलेको जमानामा मान्छे ईश्वर पोखरेल जतिको मान्छेले पैसै लुकाउनु पर्ने पानी ट्याङ्कीमा लुकाउँछ यदि पानी ट्याङ्कीबाट करोडौँ रुपियाँ बरामद भएको भने आज हेरेर ईश्वर पोखरेल कारवाही गर्नु पर्दैन कि अनि आज त मिडिया सामाजिक सञ्जाल आज ईश्वर पोखरेललाई बदनाम गरिरहेको छ म भन्दैछु थोरै मैले जोड्न खोज्छु ललित निवासको बारेमा ललित निवासको प्रकरणमा माधव नेपाल सुनकाण्ड पनि आउँछु पहिला यो ललित निवास सकेर ललित निवासको प्रकरणमा चाहिँ यसका धेरै प्रपञ्चहरू छन् तर मन्त्री परिषदको बैठकले यो जग्गा अमुक अथवा फलाने व्यक्तिको भनेर फैसला गरिदियो ती व्यक्तिले दोस्रो तेस्रो व्यक्तिले जग्गा बेचे र कहाँबाट बेच्यो भन्दाखेरि मालपुत कार्यालयबाट राजीनामा लेखेर राजस्व तिरेर उहाँले त्यो जग्गा जो जग्गा धनी माल मन्त्री परिषद बैठकले जो राणालाई भनेको थियो उहाँले जग्गा विभिन्न व्यक्तिले बेच्नुभयो चौथो व्यक्तिबाट कसले किन्यो भन्दा विष्णु पौडेलको छोराले किन्नुभयो चौथो व्यक्तिबाट त्यो पनि मालपुत कार्यालयमा गएर राजीनाम दियो मेरो प्रश्न हामीले आरोप लगाउँछौँ जनताको आरोप कुरो के हो भने जनताको आरोप त जनताको होइन केही नपाइसकेपछि यसमा नेकपा एमालेको एउटा लोकप्रिय नेतालाई एउटा असफल अर्थमन्त्रीलाई बदनाम गर्नको निम्ति ल्याइएको फेरि हामीले के भनेका छौँ भने यो सरकारलाई यदि भ्रष्टाचारको काण्डमा नेकपा एमाले काहीँ कतै जोडिएको छ भने अदालतले पुष्टि गर्छ भने हामी नेकपा एमालेका नेता कार्यकर्तालाई कारवाही गर्न तयार छौँ हामी कारवाही भोग्न तयार छौँ भनिरहेका छौँ त बार्गेनिङ हो भने नेपाली काङ्ग्रेस र नेकपा माओवादी नेकपा एमालेलाई समाप्त गर्न लागिरहेका छन् ज्यान फालेर हामी त सर्वोच्च अदालतको परमादेशबाट हामी सरकार छोडेका छौँ सर्वोच्च अदालत उनको छ सरकार उनको छ सरकार निकाय कसैको हुँदैन तर पनि के देखिन्छ भने त्यो अदालतले पनि नेकपा एमालेको पक्षमा हुने भयो भने त्यसलाई लिङ्गरिङ गरिदिने वर्षौँ लगाइदिने त्यो निर्णय गर्दा काङ्ग्रेस र माओवादीले फाइदा हुन्छ भने भोलि पर्सिपल्ट त्यसलाई फैसला गर्दा जस्तै म तपाईँलाई भनिदिन्छु नेकपा माओवादी र नेकपा एमाले एकता हुँदा पछि पार्टी अलग अलग भयो त्यही पार्टी बादलले पार्टी छोडिदिनु भयो म एमालेमा रहन्छु भन्नुभयो टोपबहादुर राईमाझीले एमालेमा रहन्छु भन्नुभयो लेखनाथ भट्टले एमालेमा रहन्छु भन्नुभयो प्रभु शाहले एमालेमा रहन्छु भन्नुभयो प्रचण्डजीले चिट लेख्नुभयो उहाँहरूको माया नै उत्तिखेरै गयो हो उहाँहरू किनकि एमालेमै रहन्छु भन्नुभयो माओ छोड्नुभयो अनि नेकपा एमालेमा रहेका 23 जना माननीयहरू माधव नेपालहरू झलनाथहरू लगायतका व्यक्तिहरूले हामी आजका मितिबाट एमाले रहन्न भन्नुभयो समाजवादीमा जानुभयो फेरि हाम्रो पार्टी अध्यक्ष चिट लेख्नुभयो प्रचण्डले आफ्नो आफ्ना माननीयलाई लेखेको चिठी तपाईँको चाहिँ 20-15 मिनटमा कारण हुने अनि केपी ओलीले लेखेको चिठी चाहिँ 6 महिनासम्म कारण हुने होइन त्यो तपाईँको ठिक छ यो तपाईँको प्रश्न मैले प्रश्न गरेको कुरामा चाहिँ केन्द्रित हुँ भने त्यो अदालत पनि पक्षपातमा विचार गर्छ जनताको जनप्रतिनिधि भएर जनताकै काम गर्न नदिने सदनै चल्न नदिने सुन्नु सरकारले कामै गर्न नदिने राम्रो काम गर्न एउटा कुरा भनिदिनुहोस् शक्तिबाट मलाई एउटा कुरा भनिदिनुहोस् प्रभावित हुनुहुन्छ कि दिन सरकार चल्न नदिने
दिन रहे अन्तर्राष्ट्रिय एयरपोर्टबाट कुन्टलका कुन्टल सुन तस्करी हुन्छ। सुन तस्करी भएकै भोलिपल्ट हामीले के बन्यौँ भने यसमा उच्च स्तरीय छानबिन समिति बनाउन भन्यौँ। हामीले लगातार आवाज उठायौँ। हामीले लगातार आवाज उठाउँदा सरकारले के गर्यो भने ती सुन तस्करीका सम्पूर्ण संयन्त्रहरू, सुन तस्करीका सम्पूर्ण प्रभावहरूलाई नष्ट गरिसकेपछि ऊ हिजो उच्च स्तरीय छानबिन समिति बनाउन तयार भयो। भए उच्च स्तरीय छानबिन समिति बनेपछि हामीले त हिजो सदनमा त सभाई भयौँ, हामीले त खोल्ने कुरो त सहयोग गऱ्यौँ, साथ दियौँ। त्यस कारणले सरकार यो नेपालमा बढिरहेको भ्रष्टाचारलाई निम्नलिखित गर्न चाहँदैन। यो सरकार भ्रष्टाचारलाई संस्थागत गर्न चाहन्छ। त्यही कारणले म तपाईँलाई भनौँ, सिन्धामा मङ्गलमा सुन पक्रियो, उसले के भन्छ भने यो सुन मैले चाहिँ बालोटा लान भनेको, मलाई यो मालिकले, मैले ट्याक्सीमा बालोटा लाँदैछु भन्छ। त्यो सिन्धामङ्गलबाट बालुवाटार गोदाममा पुग्नु चाहिँ 7 दिन लाग्यो सरकारलाई, ताकि त्यो सुन तस्करीले जहाँ उसले गोदाम गर्थ्यो त्यहाँका सम्पूर्ण सुनहरूलाई व्यवस्थापन गरिसकेपछि मात्रै सरकारको समेत त्यहाँ पुग्यो। त्यसकारण यसले के कुरा देखिन्छ भने यो सुन तस्करीमा पूर्व सभामुख कृष्णबहादुर मराको निवल छन्, यो सुन तस्करीमा पूर्व अर्थमन्त्री वर्षमान पनि, हामीलाई पुष्टि गर्ने यो प्रमाण चाहियो भनेर कसैले माग्छ भने हामी त्यो प्रमाण दिन तयार छौँ। यो तस्करीमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन उनका बाउचेर यसमा संलग्न छन्। म तपाईँलाई सुन अहिले जो हिरासतमा छन् त्यो हिरासतमा भएका तस्करीसँग, सुन तस्करीसँग कृष्णबहादुर महराको छोराको 400 पटक फोन सम्वाद हुन्छ, कृष्णबहादुर महराको 50 पटक सम्वाद हुन्छ। किन हुन्छ सम्वाद? एउटा सुन जो सुन तस्करी हो उसँग 50 पटक त। मेरो प्रश्न तपाईँले यो यसलाई अरू नेतालाई आरोप प्रतिआरोप गर्न म आज तपाईँले निम्ति आएको होइन, सदन किन नसल्लाह दिने तपाईँहरू? आज आज बर्खाको कारणले बाढी पीडित भएको छ, जनता डुबान परेका छन्, जनधनको क्षति भएको छ, सरकार बेखबरी छ, लम्बी इसिनको कारणले 13 लाखभन्दा बढी पशुहरू बिरामी छ, संक्रमित छन्, सरकार ल्याएको भ्याक्सिन पनि ती पशुलाई लगाउन सक्दैन होइन, अनि सरकार गैर जिम्मेवार छ र सरकार इन्टेन्सन बस सदन चलाउन चाहँदैन, सदन नचलोस् भनी चाहन्छ। सरकारले चाहे नचाह्यो भने, सरकारले चाह्यो भने सदन कहिले पनि अवरोध हुँदैन। सरकारले प्रतिपक्षको मा सुन्नुपर्छ पर्दैन, सरकारले जनता भन्ने प्रश्न छ कि मान्यज्यूहरूको, होइन सरकारको पनि त्यही छ। प्रतिपक्षले त उठाएका जायज मागहरू सम्बोधन गर्नुपर्छ पर्दैन। सुन तस्करी भयो, यो सुन तस्करी सरकारको संयन्त्रले गृहमन्त्रीसँग प्रश्न गर्न सक्दैन, अर्थमन्त्रीसँग प्रश्न गर्न सक्दैन, यसले प्रधानमन्त्रीसँग प्रश्न गर्न सक्दैन, यसले पूर्व सभामुखसँग प्रश्न गर्न सक्दैन। त्यसकारण त्यसलाई पनि प्रश्न गर्न सक्ने उच्च स्तरीय छानबिन समिति बनाऊ भन्दा महिनौ लगाइदियो सरकारले, कारमा तेलालाई बस्थ्यो बालक। तर जे तपाईँले जे जति भने पनि जति आरोप लगायो भने तपाईँहरू चुखो हुन खोज्नुभयो, तपाईँ एमाले चाहिँ चुखो छैन भ्रष्टाचारमा? मैले त भनिहालेँ त, नेकपा एमालेको केन्द्रीय स्तरका नेता मात्रै होइन, निर्वाचित उपाध्यक्ष, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, माननीय कोही मान्छे प्रमाणित भयो भने नेकपा एमाले जस्तो सुकै भाइ सजायको भाइ हुन तयार छ। तपाईँहरू सरकारमा रहँदा जहिले पनि हामी सहज छौँ, राम्रो गर्नु पर्छ, हामी राम्रो गरिरहेको छौँ, अरूले राम्रो गरेर देख्ने नहुने एमालेलाई? ल भन्नु भनिदिनुहोस् त मलाई, यो नेपाली काङ्ग्रेसको अहिलेको सरकारले गरेको दुईवटा राम्रो काम भनिदिनुहोस् त, म माफी माग्छु अहिले है। यो सरकार कतिजनालाई जेल थुन्यो भन्नु त, मन्त्रीलाई उहाँले, म भन्दैछु ललित निवास प्रकरणको मुद्दा कसले दर्ता गरेको? केपी ओलीले। हामीले 65 जनालाई चाहिँ हिरासतमा राखेका थियौँ, पछि शेरबहादुर देउपा चाहिँ प्रधानमन्त्री भइस त्यसलाई स्थगित गरिदिनु भयो, रोकिदिनु भयो, हो नारायण काजी आइसकेपछि त्यसलाई त्यो मुद्दालाई अगाडि बढाउने भन्नुभएको छ, त्यो ठिकै पोजिसन भएको छ। अब मलाई भनिदिनुहोस्, आदेश दिनेले उन्मुक्ति पाउने, आदेश दिने विदेश सहयोग गर्ने, अनि उसको आदेशमा टिप्पणी उठाउने मान्छे जेल जाने कुरो न्यायसङ्गत हो? अहिले हजुर यो यो टेलिभिजन तपाईँको प्रश्न चाहिँ कता कता गइरहेछ भन्ने जस्तो लाग्यो मलाई, जवाब उत्तरहरू। हाम्रो प्रश्न के हो, संसद किन चल्न नदिएको? संसद त अहिलेको सरकार गैर जिम्मेवार भएको हुनाले, जनताप्रति, राष्ट्रप्रति, नेपाली जनताप्रति जवाबदेही नभएको कारणले गर्दाखेरि संसद अवरोध भइरहेको छ। तपाईँहरूको पनि स्वार्थ छ त त्यहाँ? हाम्रो केही स्वार्थ छैन, किन छैन? बार्गेनिङ गरिरहनु भएको छ। हामीले केही बार्गेनिङ गरेका छौँ नेकपा एमाले, केपी शर्मा ओलीले बार्गेनिङ गरेछन्, केही बार्गेनिङ गर्नुभएको छैन। यो चाहियो केपी शर्मा ओलीले बार्गेनिङ गरेको भनेको भ्रष्टाचार न्यूनीकरण हुनु पर्यो, देशमा सुशासन कायम हुनु पर्यो, देशको अर्थतन्त्र सबल हुनु पर्यो, सरकारले भ्रष्टाचारमा मुचिएका मान्छेले जेल पठाउँदाखेरि किन एमाले गाह्रो भयो? हामीले त भुटान गरे नक्कली शरणार्थी प्रकरणमा
हाम्रो पार्टीको पूर्व माओवादीको नेता पछि हाम्रो पार्टीमा आउनुभएको टोपबहादुर रायमाझीको नाम उच्च्यो, हामीले तत्काल सचिवबाट बर्खास्त गर्यो कि नेपाली काङ्ग्रेसले बालकृष्ण खनाललाई बर्खास्त गरेको छ सेन्ट्रल कमिटीबाट देखिँदैन। त्यसै गर्दा नेकपा एमाले यो अहिले मुलुकमा भएका राजनीतिक दलहरूमध्ये नेकपा एमाले एउटा यस्तो पार्टी जो भ्रष्टाचारको खिलाफमा अब्बल दर्जा उभाएको छ। म यो सुन काण्ड ललिता निवास अथवा भ्रष्टाचारका कुराभन्दा अलिक फरक विषयमा हजुर, नेकपा एमाले चाहिँ कुन शक्तिबाट सञ्चालन छ देशमा? नेकपा एमाले जनताको शक्तिबाट प्रचालित छ। कसरी सञ्चालित छ? जनता सरकार सरकार रह्यो भने सर्वारा श्रमजीवी जनताको चाहिँ आग र भरोसामा नेकपा एमाले त्यही शक्तिलाई आधार मानेर सञ्चालित छ। यो एउटा आरोप छ त हजुर कि तपाईँहरू चाइनिज चाइनाबाट सञ्चालित हुनुहुन्छ नेकपा एमाले भनेर चाहिँ भन्छ। होइन, अब हाम्रो पार्टी अध्यक्षका अन्तर्वार्ताहरू भाषणहरू सुन्नुभयो भने हामी दुवै देश हाम्रा दुवै छिमेकी देशसँग हामी मित्रवत सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी कसैसँग चाहिँ ढल्कने र कसैलाई बाइपास गर्ने त्यो नीति नेकपा एमालेको छैन। हामी पञ्चशील सिद्धान्तको आधारमा दुई देशको सम्बन्ध योजनाहरू देखिन्छ भने कतिपय सरकारका योजनाहरू ओली केपी शर्मा ओलीका पालामा भएका योजनाहरू चाइनाका बढी बढी जस्तो योजनाहरू देखिन्छ। होइन, मिडियामा पनि आउँछ उठबस गरेको एउटा कम्युनिस्ट पार्टी एउटा मार्क्सवादी विचार बोकेको हुनाले हाम्रो छिमेकी राष्ट्र चिन पनि कम्युनिस्ट विचारबाट अगाडि बढेको हुनाले विचारको हिसाबले दृष्टिकोणको हिसाबले केही मिल्ने कुरा स्वाभाविक हो। तर नेकपा एमाले मिल्ने कुरा त ठिक हो तर इसारामा काम गर्नु भएन। नेकपा एमाले कसैको इसारामा होइन, देशको सार्वभौम सत्तालाई प्रमुख मुद्दा मागेर प्रमुख मुद्दा ठानेर आफ्ना नीति विचार कार्यक्रम अगाडि सार्छ। हामी दायाँ या बायाँ ढल्कने कुराबाट हामी सचेत छ किनभने यो यी काण्डहरूलाई अवरोध गर्ने संसद चलाउन दिने यी कुराहरू पनि जोडिएछ भन्ने प्रश्नहरू कता कता अनलाइन सामाजिक सञ्जालहरूमा देख्छौँ कि हामीले सामाजिक सञ्जालमा अनलाइनमा अथवा नेकपा एमालेलाई कसरी बदनाम गर्न सकिन्छ भनेर त आइरहेको हामी देख्छौँ किनकि खुद्दा खुद्दै पनि बदनाम होइन कतिपय कुराहरू ठिक पनि आउँछ कतिपय ठिक पनि भनिसक्यो त नेकपा एमाले तर सरकारको मैले भने त सरकारको नेतृत्व गरिरहँदा केपी शर्मा ओली बढी जस्तो योजनाहरू त्यहाँकै बढी देखियो भन्ने चाहिँ त्यसले पनि देखाउँछ त कतै लचकता देखाउँछ। तपाईँ आफै भन्नुभयो कम्युनिस्ट भएको कारणले चाइनामा हाम्रो रिलेसन हिसाबले छ कम्युनिस्ट पार्टी भएको कारणले विचारको हिसाबले त्यसको नजिकको सम्बन्ध हुने कुरा स्वाभाविक हो। तर राष्ट्रिय सार्वभौम सत्तालाई भौगोलिक अखण्डतालाई आँच आउने गरी नेकपा एमाले दायाँ बायाँ कतै पनि झुकाव राख्दैन। राष्ट्रिय सम्प्रभुता र भौगोलिक अखण्डतालाई अक्षुण राख्नको निम्ति आफ्नो अडान कायम गर्छ। यो तपाईँको एउटा कथन भयो होला, यो विषय अलि तपाईँले फरक ढङ्गले सम्झाइदिनु भयो जनतालाई, यो प्रश्न पार्न खोज्नुहुन्छ तर चाहिँ त्यो जति तपाईँ भनिरहन्छ त्यति होइन भन्ने प्रश्न पनि छ कि जति तपाईँ भनिरहनुभएको छ जति चोखो ढङ्गले भनिरहेको छ त कतै कुनै क्लियर छैन जगजाहेर नि छ त कुरा लुकेको छ र होइन। नेकपा एमाले नीतिमा विचारमा कार्यक्रममा र कार्यशैलीमा स्पष्ट छ, हामीले कुनै पनि कुरा लुकाउनु पर्ने जरुरी छैन। लुकाएको छ त कहाँ लुकाएको छ के विषय लुकाएको छ मान्यजी? अब हामी तपाईँको चुनावी क्षेत्रमा आउँदा हजुर तपाईँ सरल नेता भन्ने सहज नेता भन्ने हजुर कि जनताप्रति उत्तरदायित्व नेता भन्ने के भन्ने त? अब मेरो परिचय त पाँच वर्षपछि हुन्छ किनभने पाँच वर्षपछि म पूर्व माननीय हुने हो, म आजीवन माननीय हुने होइन, मैले यो कुरा बुझेको छु। हिजो कोही हुनुहुन्थ्यो आज म छु र भोलि कोही हुनुहुनेछ होइन। त्यस कारणले जब म पाँच वर्षपछि पूर्व माननीय हुने हो भन्ने कुरा मेरो दिमागमा भइसकेपछि म निर्वाचित भइसकेपछि मैले अहिले अहङ्कार राख्नुपर्ने जरुरी छैन। एउटा जनप्रतिनिधिले मैले त तिनवटा काम गर्नुपर्छ। पहिलो काम आफू निर्वाचित भएको क्षेत्रमा अधिकतमभन्दा अधिकतम बजेट ल्याउनको निम्ति प्रतिनिधित्व गर्नु पर्यो र अहिले बाँके क्षेत्र नम्बर एक, बाँके क्षेत्र नम्बर दुई, बाँके क्षेत्र नम्बर तिनमा यो आर्थिक वर्षमा परेको बजेटको एकमुष्ट रकम हेरिदिनुभयो भने सबैभन्दा बढी बजेट क्षेत्र नम्बर एकमा परेको छ, त्यो पार्नको निम्ति मैले आफ्नो ठाउँबाट परोपकारी भूमिका खेलेको छु र अन्य साथीहरू पनि मलाई सहयोग गर्नुभएको छ। पहिलो कति पार्नु भएको छ? अब जस्तै अब बजेटको त अहिलेको आर्थिक अवस्थाको बारेमा त तपाईँले बुझ्नु भएकै छ, स्थानीय सरकार कार्यक्रम त्यहाँका स्थानीय जनताको भनाइ गुनासो पनि छ कि मान्यजी हामीलाई यो गर्नु भएन त्यो मलाई लुकाउनु पर्ने कुरा केही छैन। जब मैले शपथ खाएँ, शपथ खाँदाको दिनै बेलुकामा घर भइसकेपछि मैले आफूलाई सोचेँ, मैले चुनावमा बोलेका वाचाहरू पुरा गर्नको निम्ति के गर्नुपर्छ भनेर मैले सोच्दै गएँ, आफ्नै हिसाबले बजेट छुट्याउँदै गएँ।
मैले चुनावको बेला बोलेका वाचाहरू पुरा गर्नको निम्ति एक वर्षको आर्थिक वर्षको बजेट सम्पूर्ण क्षेत्र नम्बर एकमा लगाउँदाखेरि पनि कचनपुर बाँकी रह्यो भने चाहिँ कति बोल्यो होला म त्यो हाम्रो निर्वाचनमा बोल्ने कुराहरू र हाम्रो त्यसलाई कार्यान्वयन गर्ने पाटोमा आकाश पत्रको फरक छ भनेपछि जनतालाई ढाँट्ने होइन ढाँट्ने होइन जस्तै स्कुल बनाउनु पर्ने छ कि म बनाउन भन्न सक्छु बाटो बनाउनु पर्ने छ कि म बनाउन भन्न सक्छु पार्क बनाउनु पर्ने छ कि म बनाउन भन्न सक्छु राप्ती नदीको तटबन्धन गर्नुपर्ने छ कि म बनाउन भन्न सक्छु तपाईँको नरेन्द्रपुरमा बहुमुखी क्याम्पस खोल्नु पर्ने छ कि म बनाउन भन्न सक्छु नरेन्द्रपुरका खर्का छानाहरू सबै हटाएर टिनको छाना रूपान्तरण गर्नुपर्ने छ कि म बनाउन भन्न सक्छु त्यो त मैले बनाउनै पर्छ तर ती सबै काम मेरै कार्यकालमा पुरा हुन्छन् कि हुँदैनन् भन्ने कुरा किन आवश्यकता धेरै छ साधन स्रोत कम छ तर अब पहिलो निर्वाचनको बेला बोलेका कुराहरू महत्त्वपूर्ण कुरामा बजेट पारिस कि पारिस भनेर तपाईँले सोध्नुभयो भने जस्तै नरेन्द्रपुरलाई अन्य पालिकाको दाँजोमा ल्याउनको निम्ति मटैयादेखि बेतनीको राप्ती नदीमा पुल हाल्नुपर्छ त्यसो भने यो बाटो नेपालगञ्ज जोड्नेको बाटो छोटो हुन्छ करिब 25 किलोमिटर हुन्छ र नरेन्द्रपुरबाट अघैया जोड्ने हाइवेसँग जोड्ने बाटो निर्माण गर्न सक्यो भने त्यो पनि मूलधारमा आउँछ त्यस कारणले अहिले यो पटक हामी दुइटै ती शीर्षकमा बजेट छुट्याएका छौँ दोस्रो त्यहाँका खर्का छानाहरू हटाएर टिनको छाना रूपान्तरण गर्ने भनेर अहिले 750 घरको काम त भइरहेछ म 5 वर्षभित्रमा अधिकांश खर्का छानाहरूलाई म टिनको छानामा रूपान्तरण गर्छु र अझै मैले महत्त्वपूर्ण काम के हो भने म 5 वर्षपछि फेरि यो टेलिभिजनमा मैले अत्नवर्ता दिन आउनेछु म राप्ती नदी कुसुमदेखि नरेन्द्रपुरको वार्ड नम्बर 6 33 किलोमिटर छ राप्ती नदी त्यो 5 वर्षमा यो 33 किलोमिटर तटबन्धनलाई म पुनः सम्पन्न गर्छु मैले अहिले मेरो अर्जुन दृष्टि भनेको हो बाटो बनाउनु पर्नेछ पुल पुलेसा बनाउनु पर्नेछ जनताका नूतन आवश्यकताहरू पुरा गर्नको निम्ति पनि मैले गर्नुपर्नेछ तर पनि मेरो प्रमुख अर्जुन दृष्टि भनेको मेरो कार्यकालमा राप्ती नदीको तटबन्धन कुसुमदेखि गङ्गापुरसम्म कसको पालामा सम्पन्न भयो भनेर कसैले प्रश्न गर्यो भने यो सूर्यकालको पालामा भयो भनेर मलाई सम्झने गरी मैले काम गर्नेछु त्यस कारण 10 अरब रुपियाँ त्यहाँ खर्च हुन्छ म 10 अरब रुपियाँ त छुट्याएर त्यो राप्ती नदीको तटबन्धन म कम्प्लिट गर्छु भनेपछि अहिले कुल कति बजेट त्यहाँ त्यसको लागि अहिले 3.5 करोड छुट्टिएको छ तर अब यही मानव यही अब त्यो कुराकानी चलिरहेको छ हामी केही दिनभित्रमा चाहिँ युएनडिबीबाट हामी 10 अरब बराबरको बजेट छुट्याएर त्यो पुरै 33 किलोमिटरै बाटो हाम्रो त्यो नदी हामी तटबन्धन गर्छौँ एउटा जस्तै कुसुमको अब कुसुम बजारबाट पारी जानको निम्ति अहिलेसम्म पक्की पुल बनाएको छैन त्यहाँ पक्की पुल बनाउनेछौँ त्यो चुनामा पनि उठाएको थियो अहिले 5 करोड छुट्टिएको छ कुसुमदेखि कौशलनगर अथवा चिसापानीसम्म जुन मध्यवित क्षेत्रमा वन्यजन्तुले आक्रमण गर्ने किसानको बाली खाने होइन अब किसानले पालेका चाहिँ जनावरहरू गाई बाख्रा खाने त्यसलाई मैले मेरै कार्यकालमा त्यो पुरै मैले तारहरू गर्न सक्छु होइन अब अर्को भनेको कोलपुर चपरवाडी खड्कवार हुँदै भुयाबारी जोड्ने त्यो बाटो नयाँ बाटो हो त्यसले चाहिँ नेपालगञ्जको पर्यटकीय क्षेत्रलाई त्यसले प्रवर्धन गर्छ जस्तै सोल्टीमा सिद्धार्थमा सिग्नेटमा आएका पर्यटकहरूलाई कहाँ जाने त कहाँ घुम्ने त भन्दा यहाँबाट सरर गएर त्यो आराध्य घुमेर चाहिँ घुइयाबारी कालीमाटी सल्यान पुग्ने त्यो 25 किलोमिटर जति पर्छ त्यो बाटो कम्प्लिट सम्पन्न गर्नु अहिले 8.5 करोड रुपियाँ परेको छ मैले क्रिकेट मैदान कोलपुरको क्रिकेट मैदानको निम्ति बजेट छुट्टिएको छ जस्तै अब कोलपुरमा र पश्चिमका 24 जिल्लालाई केन्द्रबिन्दु पार्ने गरियो अब कुनै न कुनै जिल्लाले कुनै न कुनै प्रदेशले खेलकुद विश्वविद्यालय स्थापना गर्न गर्छ त्यस कारणले मैले कोलपुरको नगरपालिकासँग त्यहाँका मेयरसँग के भनेको छु भने अब कोलपुरमा खेलकुद विश्वविद्यालयको स्थापना गर्ने र नगर विकासभित्र रहेको 2 बिघा चाहिँ खेलकुद विश्वविद्यालयबाट छुट्याउनको निम्ति मैले उहाँलाई आग्रह गरेको छु त्यसो भयो भने क्षेत्र विकास कोषको रकम त्यहाँ सुरुवात गरेर हामीले चाहिँ खेलकुद विश्वविद्यालय स्थापना गर्ने भनेको छु जस्तै अब यति मात्र होइन म नेकपा एमालेको केन्द्रीय सदस्य भएको हुनाले समग्र वाक्यको बारेमा पनि हामीले चर्चा गरिरहेको जस्तै गाभार पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्नेछ तपाईँले एउटा आरोप पनि छ कि हजुर बाँकेकै कुरा गरिहाल्नुभयो यो कुरा आइहाल्यो हजुर सुर ढकाल भनेको कुलपुर र 1 नम्बर क्षेत्रले मात्रै हेर्ने मान्य हुनुहुन्छ होइन अघि भनौँ त म पार्टीको केन्द्रीय सदस्य भनेपछि म तपाईँ अब त्यो अलिक बेसी चाहिँ 1 नम्बरतिर ध्यान दिनुपर्ने रहेछ तर पनि मैले मेरो सदनमा हेर्नुभयो भने बाँके जिल्ला पश्चिमका 24 जिल्लालाई प्रभाव पार्ने एउटा प्रकाश स्तम्भको रूपमा रहेको जिल्ला एमालेको चुनाव क्षेत्र नजितेको कारणले बाँकेको नेपालगञ्जलाई हेला गरेको एमाले कि के हो त एउटा त अब हामीले यहाँ चुनाव जित्न सकेनौँ
चुनाव जित्न चुनाव जित्नलाई नै पार्टी मैले अघि भने त सत्ताकै लागि पार्टी बनेको हो चुनाव जित्नकै लागि जनताको मात्र होइन मैले भन्ने मैले जोडेको छु अब म अहिले क्षेत्र नम्बर १ को माननीय भएको हुनाले मेरो सदनमा हेर्नुभयो भने मैले नौ बस्दा औद्योगिक क्षेत्रको बारेमा कुरा गरेका छु मैले गाबर भ्यालीको बारेमा कुरा गरेका छु क्यान्सर अस्पतालको बारेमा कुरा गरेका छु लुम्बिनी प्रादेशिक विश्वविद्यालयमा कुरा गरेका छु यो भेरी अस्पताललाई चाहिँ स्तर उन्नति गरेर मेडिकल कलेजको रूपमा जहाँ कि जनताका छोराछोरीले पढ्ने एउटा कलेजको रूपमा स्थापना गर्नुपर्छ भनेर बोलिरहेको छु यो यो चाहिँ नेपालगञ्ज एयरपोर्टलाई यसको स्तर उन्नति गर्न सक्यौँ भने खास गरी बाँकेमा यो प्रवृत्ति छ देशको कुनै अन्य ठाउँमा हामी देख्दैनौँ हजुर बाँकेमा राजनीतिक तानातान चाहिँ छ नेता छ यो कहिले समाप्त हुन्छ बाँके समृद्धि बाँके तपाईँको नारा पार्टीको नारा समृद्धि नेपाल समृद्धि लुम्बिनी ओलीजीले एउटा नारा लगाउनु बेला बेला हामी हेर्छौँ म बाँकेको जिल्ला अध्यक्ष भइरहेको बेला मैले एउटा अभियान सञ्चालन गर्न खोजिरहेको थिएँ त्यो अभियान अहिले पनि जारी छ जस्तै काठमाडौँ पछिको हामीले इतिहास पढ्यौँ भने काठमाडौँ पछिको दोस्रो सहर हो नेपालगञ्ज नेपालगञ्ज पछि मात्रै विराटनगर सहर हो शहरलाई खतम गर्न सहर नेपालगञ्ज हो नेपालगञ्ज पछिको विराटनगर हो नेपालगञ्ज पछिको नारायणघाट हो नेपालगञ्ज पछिको पोखरा हो नेपालगञ्ज पछिको धनगढी हो तर आज सबै सहरहरू बने तर नेपालगञ्ज बन्न सकेन भन्नाले अन्य सहरहरूले म भन्दैछु सबै सहरहरूले राष्ट्रिय स्तरको नेता जन्मायो तर सुशील कोइरालालाई बाहेक हामीले राष्ट्रिय स्तरको नेता जनाउन सकेनौँ र सुशील कोइरालाले संविधान त बनाउनु भयो तर बाँकेको समग्र विकासको निम्ति उहाँले योगदान गर्नु भनेर मेरो आरोप छ उहाँमाथि अहिले भित्र जानुभयो मैले उहाँलाई सम्मानै गर्छु राष्ट्रिय स्तरको नेता जन्माउन सकेनौँ किन सकेनौँ भन्दा हामीले निर्वाचित भएका र क्षमता भएका जोसुकै पार्टीका नेताहरूलाई स्थापित गर्न भन्दा विस्थापित गर्ने दिशातर्फ हामी उन्मुख भयौँ स्थापित गरेर पऱ्यो नि त सम्भावना हो चाहे काङ्ग्रेसमा सम्भावना छ भने त्यसलाई स्थापित गर्न पऱ्यो ए माओवादीमा छ भने त्यसलाई स्थापित गर्न पऱ्यो एमालेमा छ भने स्थापित गर्न पऱ्यो जबसम्म हामीले यो क्षेत्रबाट राष्ट्रिय राजनीतिमा प्रभाव तपाईँहरूको मानसिकता राजनीतिभन्दा माथि कहिले जान्छ त मान्ने अब देशमा हेर्नुहोस् त अहिले त्यसैको कारण राजनीति त कुरा भयो त्यसको त्यसको उपजकै रूपमा हेर्नुहोस् अन्य पार्टीहरू उदाएका छन् स्वतन्त्र बालेन हजुर धरानका मेयर साहब आए त यसको यसको उपज हो कि त्यही भएर राजनीतिभन्दा माथि कहिले सोच्नुहुन्न तपाईँ पार्टीको मान्छे राष्ट्रिय नेता पाउनुपर्छ अनि बल्ल क्षेत्रको विकास हुन्छ जन तपाईँ नेपाली आमाको छोरा हो त एउटा हो अनि तपाईँको दायित्व रे नेपाल बाँकेमा जन्मेको हो त त्यो माटो तपाईँको हो त हो अनि यस माटोलाई चाहिँ एमाले कङ्ग्रेस माओवादी नै चाहिन्छ यो जनताको प्रश्न हो तपाईँलाई त्यस कारण राजनीतिक दलहरूबाट राजनीतिक विचारबाट राष्ट्रिय स्तरको नेता जन्माउने कुरा पनि ठिक छ त्यसैबाट होइन त्योभन्दा बाहिरबाट पनि बाँके जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने चाहे खेलकुदमा होस् चाहे प्रशासनमा होस् चाहे साहित्यमा होस् चाहे लेखनमा होस् चाहे मिडियाको क्षेत्रमा होस् चाहे पोलिटिकल क्षेत्रमा होस् बाँकेबाट राष्ट्रिय स्तरलाई प्रभाव पार्ने त्यो व्यक्तित्व जन्माउने अभियानमा अबका नौजवान युवाहरू लाग्नुपर्छ त्यसो गर्न तपाईँहरूको भूमिका हो त हो त मान्यज्यू तपाईँहरूले त्यस्ता बाटाहरू त्यस्ता होइन त्यही भएर मैले हाम्रो पार्टीमा हाम्रो पार्टीमा के भनिरहेको छु भने योग्यसँग प्रतिस्पर्धा गरौँ योग्यसँग प्रतिस्पर्धा गर्ने त्यो चाहिँ एउटा मनोविज्ञान तयार गरौँ कमजोरसँग होइन देशमा म के नेताहरूको नाम त लिन चाहन्न के नेताहरूको अंशिक म भन्न चाहन्छु त्यो देशमा कतिपय नेताहरू पूर्व मन्त्रीदेखि लिएर ऊर्जा मन्त्रीदेखि लिएर लगायतका मन्त्रीहरू अलिक कृषि पेसामा छन् व्यवसाय गर्दैछन् कसले कसैको प्लान्ट लगाएको छन् कसैले के प्लान्ट लगाएको छन् कसै कुखुरा पालन लगायतका कामहरू गरे कृषिमा चाहिँ आधारित भएर राम्रो काम उत्पादन गरिरहेछन् लाखौँ कमाइरहेछन् अनि लाख हजारौँलाई रोजगारी दिएछन् 500 जना 100 जनालाई रोजगारी दिएछन् त्यस्तो पनि नेता छन् त तर राजनीति पछि फेरि फर्किने त समाजमै हो त समाजको लागि गर्नु भएन भने समाजको लागि दिशा देखाइदिने तपाईँहरू हो त आइना हो त राजनीति भनेको एउटा प्लेटफर्म मात्र हो तर जनताको जनप्रतिनिधि भनेको आइना हो जनताले तपाईँले आफ्नो अमूल्य मत दिएर पठाएको त्यो मत भनेको महत्त्वपूर्ण कुरा हो हजुर मानिसले अपेक्षा राख्छ अनि गएर 2 घन्टा लाइनमा लागेर भोट हाल्छ हजुर कि मेरो एउटा कानुन निर्माण विधाता म पठाउँदैछु उहाँ यो मेरो जिल्ला र मेरो क्षेत्रको लागि यो राम्रो काम गरिदिनुहुन्छ मेरो छोराको लागि राम्रो काम गरिदिनुहुन्छ मेरो आउने सन्तानको लागि राम्रो काम गरिदिनुहुन्छ म पठाएको न कि त्यो काण्डमा मुछिन पठाएको न रातो पासपोर्ट बेच्न पठाएको के पनि गर्न पठाएको न विकास गर्न पठाएको त
त्यो दिशामा किन लागिएन भन्ने मेरो प्रश्न जनताको स्थानीय सरकारको भागको कारणले प्रश्न तपाईसँग बहुदलीय व्यवस्था आइसकेपछि हामीले जुन जनताको अपेक्षा थियो परिवर्तनप्रतिको अपेक्षा शान्तिप्रतिको अपेक्षा ती अपेक्षाहरूलाई पुरा गर्ने गरी हामी राजनीतिक दलहरूले काम गर्न नसकेको कुराप्रति मेरो समर्थन छ तर पनि अब देशलाई ठिक ट्र्याकमा लैजानेको निम्ति फेरि जनताले पनि सबै पार्टी एउटै भनिदियो काम गर्ने पार्टी र काम नगर्ने पार्टीलाई एउटै भनिदियो जस्तै जनताले परिवर्तन चाहेको भए जनताले सुशासन चाहेको भए त यसैपल्ट नेकपा एमालेलाई बहुमत दिनु पर्थ्यो निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी मिलेर हामीले बहुमत प्राप्त गरेका थियौँ सरकार बनाउन 138 सिट चाहिन्थ्यो तर सबै नेकपा एमाले 121 तपाईँले अवसर दियो तपाईँले के देखाउन सक्नुभयो के देखाउन सक्नुभयो नेकपा एमाले 121 सिट ल्यायो हामीले सरकार बनाउन 18 सिट चाहिन्थ्यो त्यो 18 सिटको निम्ति हामीले माओवादीलाई बोकेका थियौँ अब माओवादी भनेको नेपालमा अस्थिरता मचाउने तपाईँले बोक्नुभयो कि तपाईँले उसलाई बोक्यो भन्ने प्रश्न हजुर त्यो कारणले गर्दाखेरि पनि देशलाई अगाडि बढाउन सकिएन मेरो अन्तिम प्रश्न हजुर बाँके बन्ने कि नबन्ने बाँके बन्छ बाँके बनाउनुपर्छ तपाईँ हामी एक भएर लाग्नुपर्छ बाँके बनाउन सक्ने ती सम्भावनाहरू बाँकेमा छ अब बाँके बनाउनको निम्ति सबैभन्दा पहिला अघि मेरो अर्को प्रश्न तपाईँ अघि भन्नुभयो नेपालगञ्ज पुरानो सहर हो काठमाडौँ पछि यसको प्रगति कहिले हामी हेर्न सक्छ मैले भन्दैछु नेपालगञ्ज उठो भने बाँके उठ्दो रहेछ नेपालगञ्ज हिँडो भने बाँके हिँड्दो रहेछ नेपालगञ्ज कुदो भने बाँकेलाई कुदाउन सकिँदो रहेछ त्यस कारणले पहिलो त बाँके नै बनाउनु पर्छ बाँके बनाउनको निम्ति पहिला स्थानीय तह र यहाँको सङ्ग्रह प्रदेश नेकपा एमाले जित्नुपर्छ यदि नेकपा एमाले जित्यो भने बाँके उठ्छ बाँके उठ्ने बित्तिकै नेपालतिर हामी छौँ तपाईँले आफ्नो अमूल्य समय दिएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु ल धेरै धन्यवाद छ मलाई पनि व्यस्त समयको बिचमा बोलाएर नेकपा एमालेका नेता विचार दृष्टिकोण राख्ने अवसर दिएकोमा सिङ्गो टिमलाई धेरै धन्यवाद छ दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो सूर्य ढकालजी प्रतिनिधि सभा सदस्य हुनुहुन्छ र नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ सुन काण्डदेखि संसद अवरुद्धदेखि र उहाँको क्षेत्रका विषयलाई केन्द्रित गरेर उहाँले निम्ति आएका थियौँ त्यसै गरी अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K टेलिभिजन हजुर धन्यवाद नमस्कार नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै